नमस्कार दर्शकबिन, विभिन्न विषय वस्तुप्रति विश्लेषण र अध्ययनका केही अनुभवहरूलाई हजुरहरू समक्ष शेयर गर्ने विचार गरी यस युट्युब च्यानलमा मोटिभेसन, राज्यका विषम परिस्थिति, ज्योतिष सम्बन्धीका विषयहरू अवगत गराउँछु भनी जानकारी दिएको थिएँ। यसै क्रममा समसामयिक विषय र मोटिभेसन सम्बन्धीका केही अंशहरू यस भिडियोमा पनि जानकारी गराउने छु। यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने बिन्ती छ, सब्स्क्राइब गर्नुहोस् र यसमा आउने भिडियोहरूलाई हेर्न नभुल्नुहोला र नछुटाउनुहोला। लकडाउनको कारणले आफू बस्ने कोठाबाट मात्र भिडियोहरू अपलोड गराएको छु। सरकारको नियम कानुन विमर्शलाई हामीले पालना गर्नुपर्छ र मैले पनि पालना गरेको छु। दर्शकबिन, विश्व महामारी फैलिएको कुरानाबाट आफू पनि जोग्यौं र अरूलाई पनि जोगाउँ र आफ्नो नियम र अनुशासन, सामाजिक दूरीलाई कार्यान्वयन गरौँ र पालना गरौँ। आज मैले देशमा कस्तो गतिविधि छ र यसलाई नियन्त्रण गर्ने उपायहरू के हुन् त भन्ने विषयमा एउटा सानो र सान्दर्भिक कुरा प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला आफूलाई स्वयंता बनाउनुहोस्, आफूलाई अध्ययनशील बनाउनुहोस् र आफूले अरूको कटु आलोचना नगर्नुहोस्, पहिलो प्राथमिकता। दोस्रो कारण फेरि के छ भने आफ्नो अभिभावकहरूले आफ्ना सन्ततिहरूलाई राइट टाइम, राइट एजुकेसन, राइट इन्भाइरोमेन्ट दिनुभयो भने 95% सद्बुद्धि हुन्छ। सबैभन्दा पहिलो प्राथमिकता आफ्ना सन्तानहरूको कार्यदर्शन र मार्गदर्शन, कार्यशैली, मार्गदर्शन कस्तो छ त्यसलाई छुट्याउनुहोस्। कुन वेतिर हिँडिरहेको छ त्यसलाई कुन वे र कुन धारमा ल्याउने हो त्यसलाई बुझ्नुहोस्। पहिला मैले यो छोटो पारिवारिक सन्दर्भपछि मैले देशको केही विषयवस्तु सम्बन्धी अवगत गराउन चाहन्छु। नेपाल विश्वमा भौगोलिक दृष्टिकोण र जनसङ्ख्याको आधारले अविकसित राष्ट्र भए पनि विश्वको जैविक विविधता र यहाँका भौगोलिक र प्राकृतिक दृश्यले नेपाल धेरै अगाडि छ। यहाँ क्रमिक रूपमा विकास हुनका लागि केही माध्यमहरू अवरोध छन्। पहिलो प्राथमिकता जहानिया शासन चल्नु र दोस्रो नहुनु। विनोद चौधरी जस्ता अरबपति, शेष घले जस्ता अरबपतिहरूले नेपालमा लगानी नगरी बाह्य शक्तिहरू, बाह्य देशहरूमा उत्पादन। नेपालमा सबैभन्दा पहिला लगानीकर्ताहरूले लगानी गर्ने वातावरण नहुनु, सरकारले सुरक्षाको व्यवस्था नमिलाउनु, राजनैतिक तरलता र राजनैतिक हस्तक्षेप बढी हुनु नेपालमा विकास नहुनुको प्रमुख उद्देश्य हो। किनकि लगानीकर्ताहरूले लगानी गरेर सुनिश्चित सुरक्षा प्राप्त हुँदैन भने त्यसमा लगानी गर्न डराउँछन्। एक त गृहयुद्ध, एक जहानिया शासन र दोस्रो राजनैतिक तरलता। यहाँ शिक्षित वर्गहरू पनि अशिक्षित भइदिएको जस्तो देखिन्छ। किताबी ज्ञानको डिग्री हरेक व्यक्तिहरूले गरिसक्दा पनि व्यवहारिक डिग्रीमा जिरो जस्तै देखिन्छ। पढाइ पूर्व छ भने व्यवहार पश्चिमतिर दगलिरहेको छ। यसकारणले नेपालमा लगानीकर्ताहरू सुनिश्चित स्तरले लगानी गर्न डराउनु र शेष गले विनोद चौधरी जस्ता व्यक्तिहरूले विदेशमा लगानी गर्न उत्सुकता हुन् र त्यहाँ कमाउन पनि डलरमा कमाउन सकिने र एउटा सुरक्षाको प्रभावले पनि बलियो भइरहनु र नेपालमा
एउटा के प्रवृत्ति भइदियो भने रेमिटेन्समा विदेशमा गएर काम गर्ने इन्भाइरोमेन्ट बढी भयो र नेपालमा नेपाली जनताले आफूलाई छाक टार्न समेत समस्या भयो। सरकारको कुनै पोलिसी नहुनु, सरकारले आफ्नो मार्गदर्शन र आफ्नो सत्ता टिकाउने कार्यजना मात्र गर्नु, देश र जनताको विकासमा कुनै पनि योजना नल्याउनु र कुनै साना साना योजना ल्यायो भने आज खानेपानीको पाइप विस्तार गरियो, भोलि पाइपहरू विस्तार गरियो र त्यही ठाउँबाट सडक विस्थापित गरियो भने तिनी भत्काउनु पर्ने, फेरि पुनः बनाउनु पर्ने, कुनै वैज्ञानिक ढंगले कार्यजना गर्न नसक्नु। यहाँ शिक्षित इन्जिनियर व्यक्तिहरू त छन् तर राजनैतिक हस्तक्षेप ठाडो हुनु र यसमा फेरि वैदेशिक भन्नाले विदेशी छिमेकी राष्ट्रहरूको पनि तिर्खो आँखा बढ्नु र यस कारणले गर्दा देशमा विभिन्न व्यक्तिहरू, पर्सनल व्यक्तिहरूले छत्र छाया पार्नु। आज उहाँहरूले छत्र छाया पार्नु भएको छ र भोलि त्यसको कपी देखासेखी गरेर अरू व्यक्तिहरू उत्पादन हुन्। जस्तै मैले कुनै एउटा व्यक्तिको एक्जाम्पल म दिन चाहन्न, तर हामीले देखेका थियौं युट्युबदेखि लिएर हरेक ठाउँमा भाइरल भएका पुण्य गौतम, उनीले कसको कपी गरेर त्यहाँसम्म आए। अहिले किन मिडिया लगायत व्यक्तिहरूले पिट्यो, मैले हस्तक्षेप गर्नु, यो कुरा गर्नु उचित त होइन, तर फर एक्जाम्पल हो, एक्जाम्पलको मात्रै भयो। यस्तै गरी अन्य व्यक्तिहरू पनि यसरी उत्पादन हुनेछन्। यस सरकारको पोलिसी र कानुन प्रशासन र न्याय प्रशासन, पुलिस प्रशासन कमजोर हुँदा यस्ता हजारौं व्यक्तिहरू अबको के अपडेट टाइममा उत्पादन हुन्छन्। उनीहरूले छड्के चेकहरू गर्छन् र जनताहरू समक्ष उनीहरू खुसी बनाउने प्रयास गर्छन् र ती उत्पादन भएका च्याउ जस्ता राजनीतिक दलभन्दा बाहिर केही टाठाबाठा व्यक्तिहरूले राज्यलाई कब्जा गर्न खोज्छन्। त्यो राज्य कब्जा हुँदा टोटल्ली गुण्डागर्दीको हातमा पुग्छ, किनकि जनताहरूले पुलिस र कानुन प्रशासनलाई खिलाफ गरिसकेका हुन्छन्। अब देश कुन दिशातिर तर्फक छ भने जो 2-4 जना व्यक्तिहरूले भविष्य नदेखिकन, कुनै राजनीतिक परिपाटी नआइकन आफ्नो वर्चस्व कायम गर्नेछन्। त्यो कायम गर्ने क्रममा अब जनता कसको पछि लाग्ने? हिजो XYZ व्यक्तिको पछि लागे, अनि पुण्य गौतमको पछि लागे र पुण्य गौतमले माला भन्ने एकजना अब XYZ उनीहरूसँग जोडेर 500 रुपियाँ 1000 रुपियाँ भ्रष्टाचार गर्न पुगे। यस्तै विषयवस्तु हजारौं व्यक्तिहरूले सिक्नेछन्, किनकि वातावरण त्यही भइहाल्यो। त्यो वातावरण सबै व्यक्तिहरूले आफ्नो वर्चस्व कमाउन खोज्छन् र आफूले शासन गर्न चाहन्छन्। त्यो शासन पद्धतिमा न त विधिको शासन, न त पुलिसको शासन, न त कानुनको शासन। त्यसकारण व्यक्तिहरू के हुन्छन् भने आफ्नो वर्चस्व जमाउन खोज्छन् र त्यसमा अराजक तत्त्वहरू घुसपैठ हुन्छ। 1-2 व्यक्ति सक्षम हुन्छन्, 1-2 व्यक्तिले लाइन लिएका हुन्छन्, त्यसमा अराजक व्यक्तिहरू तैनात हुन्छन्। अहिले युट्युबमा विभिन्न ठाउँमा विभिन्न माध्यमहरूबाट चेक जाँच हुन्छ। मैले नदेखेको जस्ट तँसँग लाइसेन्स छ कि छैन, तैँले गाडी चलाउने अधिकार छ कि छैन भन्ने बाहेक सरकारी कर्मचारी, हेडदार, यिनीहरूलाई सबैलाई पुलिस प्रशासनले त होइन, अन्य व्यक्ति प्रशासनले चेक जाँच गर्छ। अब कहिले हामी गाडी लिएर हिँड्दाखेरि बाटोमा म ट्राफिकले गर्न सकेन यो काम, मैले लाइसेन्स चेक गर्ने, तेरो छ कि छैन भन्ने व्यक्ति बाहेक अरू कसैका खर्च गर्ने, कसैका चाहिँ तपाईका स्कुल कलेज यिनीहरू चेक जाँच गर्ने छोड्ने, त्यतिकै उत्पादन भइरहेको छ। अब यसमा सबै व्यक्तिहरूले त्यसलाई हेर्छन्। अब किनभने अब जसको आफ्नो एज एक्सटेन्ड भयो, अब राज्यले केही गरेन, अब यो मौकामा धेरै कुरा हामीले गर्नुपर्छ। म यो हो, त्यो के छ कि छैन एउटा लुट्ने आतंक उत्पादन हुन्छ। अनि त्यसपछि ती व्यक्तिहरू बीच के हुन्छ भने तैँले काम किन गरिस्, हो यो काम तैँले पनि किन गरिस् भन्ने बीच युद्ध उत्पन्न हुन्छ। त्यस युद्धले देश फेरि अराजक तत्त्वतिर जान्छ। त्यसैले दर्शक पनि कसैको पछि लाग्नु भन्दा पहिला राज्यको व्यवस्था किन फितलो भयो, सरकारलाई किन जनताहरूले ठाउँ ठाउँबाट चाहिँ दबाब दिँदैन र व्यक्तिसँग किन पछि लाग्छन्। हिजो मात्रै नेपालको लिम्पुवादुरा, लिपुलेक जस्ता ठाउँहरू अन्य राष्ट्रहरूले कब्जा गर्यो। त्यसको विरुद्धमा कोही ठाउँमा मोर्चा, कोही ठाउँमा जुलुस आन्दोलन र सरकार विरुद्ध भएनन्।
हिजो कुनै राष्ट्रले नाकाबन्दा लगायो, त्यसमा जनताले सहजता अपनाए, स्वीकार गरे, तर त्यहाँ हाम्रा एकजना राष्ट्रप्रेमी व्यक्ति नेता कहलिए। आज उनी राष्ट्रप्रेमी नेताले आफ्नो बहुमतीय सरकारलाई पनि पछि पार्दै आफ्नो कार्य देखाए। हो, यस्तै व्यक्तिहरू हिजो नचिन्दा आज यस्तो उत्पादन हुन्छ है। र भोलि त्यसलाई जरीदेखिबाट एउटा रुख टुप्पो मात्रै हेरियो भने बिग्रिन्छ। त्यसको जरा, त्यसको माझ, त्यसको भाग कस्तो छ र कतिसम्म हावा लाग्यो भने अथवा कुन दूरीमा गयो भने यो लड्दैन भन्ने स्पष्टता हुनुपर्छ। सरकारमा जो छ, व्यक्तिमा जो छ, त्यसले जनताले चिन्नुपर्छ। जनता व्यक्तिगत भन्दा कानुनी प्रशासनको उपचार खोज्नुपर्छ है। देशमा यस्तो पनि छ। अब पुलिस प्रशासनलाई विश्वास गर्ने कसरी? हिजोका मुख्य व्यक्तिहरू, पुलिस प्रशासनका आइजिपी के भनिन्छ, तिनीहरू पनि त अपहरण शैलीले सांसदलाई किनबेच गर्दा रहेछन्। ओहो, बडा विडम्बना छ। देशमा कस्तो अवस्थामा पुगिसकेका रहेछ दर्शकबिन। त्यसकारण हामीले आफ्नो निर्णयलाई र हामी पछि लाग्नुभन्दा पहिला देशको गतिविधिलाई मूल्याङ्कन गर्नु। र महँगी नियन्त्रण सरकारले कसरी गर्न सक्छ? टेलिकमदेखि लिएर, पेट्रोलियम पदार्थदेखि लिएर, इलेक्ट्रिसिटीदेखि लिएर सबै ठाउँमा कस्तो प्रकारको भ्रष्टाचार छ, यस विषयमा जनताहरू बोल्दैनन्। एकदमै नेपालको 6000 भन्दा बढी खोला, नदीनाला छ। नेपालको प्युरिफाई गरेको पानी छ। तपाईँ गाउँमा बस्नु भएको छ भने तपाईँले फिल्टर गरेर पानी पिउनु भएको छैन। त्यस पानीलाई पाइप लाइनमा ल्याउँदा मात्रै 25 रुपिस, ओन्ली 1 मिटरको 25 रुपियाँ मूल्य पानीको तिर्छौँ सहरमा बस्दा भने एकदमै बिल्कुल गलत छ। यसको विरुद्धमा जनताहरूले मैले कहीँ आन्दोलन जुलुस गरेको देख्दिनँ। सरकारले जे गरे पनि मजाले आनन्द लिने, कसैले त्यति गर्यो भने टीका टिप्पणी बढी गर्दिन् हैन। आफ्नो विषयवस्तुलाई केही पनि थाहा छैन, यसै हुन्छ भनेर नेपाली जनताहरू हावामा तैरिएका छन्। जसरी पेट्रोल पानीमा तैरिन्छ त्यसरी हावा पछाडि लागिरहेका छन्। त्यसकारण यसको व्यवस्थालाई तत्कालीन जनताहरूले ठाउँ ठाउँबाट सरकारको विरुद्ध, मैले भन्न खोजेको होइन, अविकसित र सरकारले गरेका अनियन्त्रित अभावप्रति जनता एकजुट हुनुपर्छ। जसरी क्यानाडा, अमेरिका, युरोपेली मुलुकमा जनताले सशस्त्रतालाई चाहिँ साथ दिएका हुन्छन्, यसरी आफ्नो पार्टी व्यक्तिगत हबी भन्दा राज्य दृष्टिमा जनता र राष्ट्रप्रेमी व्यक्ति छ कि छैन भन्ने विषयमा छनौट गर्नुपर्छ। दर्शक, कुनै व्यक्तिले आज टेलिभिजन कुनै माध्यमबाट आफ्नो वर्चस्व देखाउन खोजिरहेको छ, फलानु प्रधानमन्त्री हुनुपर्छ, फलानाले यो गर्छ त्यो गर्छ, तपाईँ बिल्कुल गलत हुनुहुन्छ यसमा। किनकि त्यस कारणले भोलि नेपाली जनताले सिक्छन् र हस्तक्षेप गर्छन्। विदेशी आएर पनि तपाईँहरूलाई केही लगानी गरेर त्यस्ता व्यक्तिहरू उत्पादन गर्न दिन्छन्। पहिला जरोबाट यो व्यक्ति ठिक छ कि छैन, हिजो यसले कस्तो गतिविधि गरेछन्, राष्ट्रप्रेम, कुनै व्यक्तिलाई बाहिरबाट झिकाइएला, के गरिएला, कसो गरिएला, त्यसप्रति सचेत हुनु नेपालीको आवश्यकता छ है। त्यसकारण राष्ट्रप्रति मैले यति सानो अभिव्यक्त दिएँ र बाँकी फेरि अर्को अभिव्यक्तमा दिनेछु। दर्शक, मेरो युट्युब च्यानल मन पर्छ, लाग्छ भने अथवा मैले गरेका कुराहरू मन पर्दैन भने पनि कमेन्ट गर्नुहोस्। किनकि तपाईँले खुलेर प्रश्न